आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राजको यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी। यति बेला विभिन्न मठ मन्दिरहरू शिक्षालयहरू अस्पतालका लागि र अन्य प्राकृतिक चिकित्सालय निर्माणका लागि यज्ञ यज्ञादि कर्महरू हुने गर्दछन्। खासगरी सामाजिक व्यक्तित्वहरूको विशेष पहलमा र समाजमा रहने आम नागरिकसँग सहकार्य गरेर हुने अनुष्ठानको छुट्टै अर्थ छुट्टै औचित्य छ। खासगरी नेपाल वैदिक सनातनीहरूको उल्लेख्य बसोबास भएको मुलुक हो। यहाँ भागवत कथाको माध्यमबाट हरेक नागरिकलाई जागरूक बनाउने काम गरिन्छ। यति बेला झन्डै 2 दशक भयो स्थापना भएको मुक्तिनाथ श्री स्वामीनारायण मुक्तिनाथ धाम, जुन लुम्बिनी प्रदेशकै एउटा ऐतिहासिक महत्त्व बोकेको तीर्थको रूपमा यो विकास भइसकेको छ। त्यहाँ धामका पीठाधिपति ब्रह्मनिष्ठ सन्त शिरोमणि स्वामी लोकानन्दजीको आगमन भइसकेपछि, उहाँ स्वयं पीठाधिपति भएर बसिसकेपछि त्यो धामले त्यो क्षेत्रले काँचुली फेरेको हो भनेर हामी भन्ने बुझ्छौँ र भन्ने गर्छौँ। र त्यो धाममा त्यो क्षेत्रमा धाम स्थापना गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने र स्वामीलाई स्वयं त्यो ठाउँमा ल्याएर स्थापित गर्ने व्यक्तित्वसँग आज हामी कुराकानी गर्दछौँ। आज हामीसँग विशेष गरी मुक्तिनाथ धाममा यही माघ 22 गतेदेखि 29 गतेसम्म हुन लागेको धार्मिक अनुष्ठानका संयोजक र बुटवल उपमहानगरपालिका वार्ड नम्बर 12 का वार्ड अध्यक्ष दिल्ली प्रसाद शर्मा आचार्य हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्छु। हार्दिक स्वागत छ। आराम हुनुहुन्छ? मैले अलिकति पृष्ठभूमिमा बताएँ कि खास गरी श्री स्वामीनारायण मुक्तिनाथ धाम स्थापना हुने आरम्भ बिन्दु भनेको तपाईँ हो। खास जब तपाईँले त्यो धाम स्थापना गर्न आरम्भ गर्नुभयो, त्यति बेलाको समय र अहिलेको स्थितिमा के फरक पाउनुभयो? कस्तो अवस्था छ? तपाईँहरू यो स्थिति आउला भनेर सोच्नु भएको थियो? म यहीँबाट आज कार्यक्रम सुरुवात गर्छु। हजुर, धन्यवाद सर। धेरै महत्त्वपूर्ण प्रश्न गर्नुभयो र आजभन्दा झन्डै 17 वर्ष अगाडि, अहिले 17 हाम्रो अनुष्ठानमा आएको हुँदैछ, 17 वर्ष अगाडि 2064 सालमा श्रीकृष्ण जन्माष्टमीको दिनमा स्वामीजीको र मेरो काठमाडौँमा भेट भएको थियो। काठमाडौँमा भेट हुनु सकेन। काठमाडौँमा भेट हुने कुरा गर्दा गर्दै म चाहिँ फर्केर, म भाउजू बिरामी भएर काठमाडौँ गएको थिएँ, फर्केर म घरमा आएँ र मसँग भेट गर्ने स्वामीजीको जुन बिचमा एउटा दिल्ली राज आचार्य भन्ने एउटा वरिष्ठ पत्रकार हुनुहुन्थ्यो बुटवल क्षेत्रकै, उहाँले चाहिँ यो भेट गराइदिनु भएको हो। म बुटवल आएँ, आउँदै बित्तिकै 2-3 घन्टामा स्वामीजी पनि खै कसरी तुरुन्तै बुटवलले आउनुभयो। त्यो दिन मेरो घरमा बस्नुभयो र चाहिँ उहाँले त्यतिखेर मलाई के भन्नुभयो भने, म धेरै ठाउँमा घुमेँ, मलाई पहिलोपटक देख्दाखेरि स्वामीजीले भन्नुभयो, तपाईँको आँखामा मैले मेरो बास देखेँ, अब मेरो बास यहीँ हुन्छ भन्नुभयो। त्यो उहाँको बाणी, हामी त एउटा सामान्य गृहस्थी मान्छेले त त्यतिखेर त्यसको अर्थ र शब्द केही पनि बुझिएन। अब हामीले त सामान्य एकजना भर्खरको हुनुहुन्थ्यो स्वामीजी, दाढी कपाल पनि फुलेको थिएन, भर्खरको केटा हुनुहुन्थ्यो भन्नुभयो। त्यसपछि चाहिँ त्यहाँ 8 कट्ठा जग्गा हामीले चाहिँ एउटा शिवको मन्दिर बनाउने भनेर हामीले त्यहाँ लगभग निशुल्क उपलब्ध गराउने वातावरण मात्रै मिलेको थियो, उपलब्ध भएको थिएन। अनि स्वामीजीलाई त्यो ठाउँको दर्शन गराइयो। गराइसकेपछि चाहिँ अत्यन्त झाडी, अहिले पनि त्यसको मुक्तिनाथ धामको पछाडि गएर हेर्नु भने त्यही अवस्था छ, झाडी थियो। त्यहाँ चाहिँ तपाईँको सर्पहरू खेल्ने अनि त्यसपछि चाहिँ स्यालहरू, यस्तोको वासस्थान थियो। देखिसकेपछि उहाँले चाहिँ त्यस्तो ठाउँलाई पनि अति सुन्दर ठाउँ भनेर वर्णन गरिदिनु भयो र चाहिँ उहाँले चाहिँ ल यो ठाउँमा मन्दिर बनाउन उपयुक्त छ भनेर उहाँले चाहिँ एउटा भेला गरेर मलाई संयोजक बनाइदिएर महायज्ञ गर्नुहोस् भनेर उहाँ दिल्लीतिर जानुभयो। अब म त अब महायज्ञको जिम्मेवारी पाएँ त्यतिखेर तत्कालीन अवस्थामा। महायज्ञ यो क्षेत्रमा एउटा रामापुर र सेमलामा मैले देखेको थिएँ एउटा दर्शकको रूपमा, तर स्वयं अध्यक्ष भएर जिम्मेवारी वहन गरेर महायज्ञ सञ्चालन गर्ने त मैले कल्पना पनि गरेको थिइनँ। अनि त्यसपछि दिनुभयो, कसरी गर्ने होला कसरी गर्ने होला भन्ने हामीलाई महायज्ञकै संयोजन भइसकेपछि कसरी गर्ने भन्ने एउटा चुनौती पनि थियो भने अर्को कुरा चाहिँ अवसर पनि थियो।
अनि हामीले विभिन्न ठाउँमा काम आयोगहरूमा भएर त्यहाँको अनुभवहरू सेयर गरौँ, कसरी चाहिँ यसलाई सञ्चालन गर्ने, कति समिति गठन गर्ने, कहिले प्रचार प्रसार कसरी गर्ने, यी आदि विभिन्न समितिहरू गठन गर्ने को उहरू हेरेर अनि त्यसपछि हामीले त्यसलाई चाहिँ त्यही अनुसार चाहिँ हामीले सुरु गऱ्यौँ। तर संजोग कस्तो भइदियो भने यो क्षेत्रकै ऐतिहासिक र भव्य चाहिँ महायज्ञ भयो 2064 सालमा मुक्तिनाथ धामबाट हेलिकप्टरमा फुल र पुष्पवृष्टि गरेर अहिले जुन कमलनयन गौतम हुनुहुन्थ्यो त्यतिखेर चाहिँ उहाँ प्रमुख वाचक हुनुहुन्थ्यो, उहाँको मुखारविन्दबाट पहिलो चाहिँ महायज्ञ सुरु गरियो र अत्यन्त लाभदायक पूर्ण भयो। र हामीले त्यो ठाउँमा त्यति छोटो समयमा हामीले चाहिँ त्यो ठाउँ त्यही स्थलमा हामीले नयाँगाउँ माविमा महायज्ञ गरौँ भनेर नयाँगाउँ माविमा तयारी गऱ्यौँ हामीले, किन त्यहाँ त महायज्ञ गर्ने जस्तो स्थानै थिएन, यति छोटो समयमा कसरी त्यहाँ गर्न सकिन्छ। होइन स्वामीजीले दिल्लीबाटै फोन गरेर भन्नुभयो, होइन त्यहीँ गर्नुहोस्, स्कुलको क्यान्सल गर्नुहोस्, त्यहीँ गर्नुहोस् भन्नुभयो। अनि त्यसपछि हामीले नगरपालिकाकोबाट डोजरहरू ल्याएर 5-6 दिन लगाएर डोजर लगाएर त्यो ठाउँलाई चाहिँ सम्म गराएर महायज्ञ गरियो। र त महायज्ञ 64 सालमा गरियो, त्यसपछि चाहिँ अब यति छिटो यो हुन्छ भन्ने हामीले सोचेका थिएनौँ, किनभने हामी त अब गृहस्थी मान्छेको नेतृत्वमा यो हुन पनि सक्दैन थियो र हामीले सोच्ने कुरा पनि भएन। तर एउटा कल्पना सोच नसोचे पनि एउटा यथार्थमा सोच्नु नसके पनि मान्छेले कल्पना त ठुलै गरेको हुन्छ नि, कल्पना त हामीले गरेका थियौँ तर कल्पना सबै पुरा हुन्छ भने थिएन। तर हामीले सोचे भन्दा पनि बढी स्वामीजीको उपस्थितिपछि यो क्षेत्र मात्र नभएर तपाईँको चाहिँ यो नयाँगाउँ मुक्तिनाथ धाम मात्र नभएर अहिले चाहिँ धनगढीमा भयो, तपाईँको बर्दियामा, अनि हाम्रो कपिल वस्तुमा, र अब काठमाडौँमा पनि एउटा 5 धाम चाहिँ उहाँको उपस्थितिमा र उहाँको चाहिँ प्रयासमा भइरहेको। मैले दिल्लीजी यहाँनिर के थप्न चाहेँ भने तपाईँहरू स्वामीजीसँग भेट्नुभन्दा अगाडि त्यही ठाउँमा 8 जग्गामा शिव मन्दिर बनाउने भन्ने सोच बनाइसक्नु भएको थियो त्यति बेला? हजुर, शिव मन्दिर बनाउने भन्ने सोच त थियो, तर कताबाट सुरु गर्ने, कताबाट चाहिँ के गर्ने त्यो कुनै हाम्रो केही सोच्न सकेका थियो, जग्गा उपलब्ध गराउने सहमति जस्तो भएको थियो। तर चाहिँ त्यो चाहिँ कसरी सुरु गर्ने, कहाँबाट पैसा उठाउने, कसरी गर्ने, त्यो हामी अलमल 2 हामी अलमल थियौँ। जब स्वामीजी र मेरो भेट भएपछि त्यो कुरा यति सजिलो, यति छिटो त्यो हुने बिरुवाको चिल्लो बात हुन्छ नि, जब त्यो संजोग जुन नजुर्दासम्म जति गरे पनि हुँदो रहेछ, जब संजोग जुर्यो यसमा खेमराज सर के हुँदो रहेछ भने मलाई भित्रैदेखि के लाग्छ भने जब कुनै पनि ठाउँमा कुनै पुण्य आत्माले त्यहाँ टेकेको छ, त्यहाँ बसेको छ भने कालान्तरमा त्यो ठाउँ चाहिँ स्वर्ग जस्तै हुन्छ। स्वामीनारायण भगवान्ले तपाईँको आजभन्दा झन्डै 247 वर्ष अगाडि यो बुटोल मुक्तिनाथ हुँदै बुटोल आएर फुलबारीमा जुन 3 यहाँका चाहिँ त हाम्रा पुर्खाहरूलाई जुन एउटा कथा सुनाउनु भयो, तत्कालीन चाहिँ मोहदत्त राजाको दरबारमा बसेर त्यतिखेर उहाँ चाहिँ किंवदन्ती के छ भने उहाँ पश्चिमपट्टि गएर स्नान गर्नुहुन्थ्यो उसमा के अरे तलाउमा भन्ने थियो, खोज्दै जाँदाखेरि तपाईँको चाहिँ पुष्प के अरे बेलपत्र र को बाटो बेलपत्र बाटोमा बेलपत्र थियो भन्ने अहिलेका सब हाम्रो पुरानो सन्तहरूले चाहिँ म गुजरात जाँदाखेरि उहाँहरूले भन्नुहुन्थ्यो, र त्यहाँ एउटा चाहिँ तलाउ थियो, त्यहाँ चाहिँ स्वामीजीले चाहिँ स्नान गरेर अनि चाहिँ माथि आउनुहुन्थ्यो, कहिले सहस्र धारा चाहिँ नहुनु जानुहुन्थ्यो, कहिले तलाउ जानुहुन्थ्यो, यसरी 3 व्यतीत गर्नुभयो भन्ने कुरा गर्छ। अनि त्यो सहस्र धारा त नामिनी भयो, यतापट्टिको तपाईँको चाहिँ त्यो कानेर होला त्यो तलाउ भन्ने खोज्दै जाँदाखेरि त्योभन्दा गहिरो ठाउँ चाहिँ पश्चिमपट्टि जुन 1 बिचमा पैदलमा अरू छैन, र अहिले हेर्दा त तपाईँको केही पनि छैन, अब नाम अहिले जसरी बेलवास छ नि, यो चाहिँ बेलै बेलको रुख थियो सर पहिला, हामीले मैले त 24-25 सालदेखि यो ठाउँमा जाने बेलै बेलको रुख थियो। अनि त्यसपछि त्यो बेल र तलाउको कुरा गर्दाखेरि त्यही नै आएर स्वामीनारायण भगवान्ले चाहिँ स्नान गरेको ठाउँ हो भन्ने चाहिँ हामीले लाग्छ, र त्यो हाम्रा पुराना सन्तहरूले भने भनाइको कुरा अनुसार पनि त्यहाँनिर त्यो ठ्याक्क मेल खान जान्छ। जसै गरी तपाईँको एउटा
यो फुलबारी पनि यतिकै फुलबारी भयो अरु किन फुलबारी हुन सकेन नि त्यहाँ भगवानको चाहिँ बास भएको थियो ठीक छ त्यो अब तपाई हामीले इतिहास पल्टाएर त्यति बेलाको कुरा बुझ्ने कुरा एकातर्फ छ तर तपाईहरु जुन बेला आठ कट्टा जग्गा छुट्याउनु भयो नि आजको यो संरचना हेर्दाखेरि एउटा दिव्य अमरापुरी जस्तो देखिन्छ अहिले त्यो ठाउँ अभावले गर्दाखेरि जस्ता संरचनाहरू बनाउन चाहिएको छ चाहेको हो त्यो बनाउन पुगेन भन्ने खालका कुरा उठ्छ यस विषयमा जग्गा विस्तारका निम्ति के पहल गरिराख्नु भएको छ तपाईँ अब यसको लागि चाहिँ हामीले सुरुमा सोद्धाखेरि त आठ कट्टा जग्गा ठिकै हो जस्तो लागेको थियो तर पछि अहिले आएर हेर्दाखेरि आठ कट्टा होइन अब आठ बिघाले पनि त्यहाँ पुग्दैन तर केही दुई चार कट्टा थप्नको लागि चाहिँ हामीले फेरि एउटा के छ हामीले पैसा उठाएर महाकेमा पैसा उठाएर हामीले काम गर्दैनौँ कसैलाई पनि तपाईँको चाहिँ महाके सञ्चालन छ पैसा दिनुहोस् भनेर हामी भन्न जाँदैनौँ त्यस कारण चाहिँ अब त्यो जग्गामा थप्ने स्वामीजीको हाम्रो भन्दा पनि स्वामीजीको इच्छा छ एक दुई कट्ठा कतै थप्ने त्यहीँ नजिकमा थप्ने र त्यसको लागि के छ भने हामीले पैसा माग्दैनौँ तर म हामीलाई के विश्वास छ भने ईश्वरले कसैको अन्तरात्मामा पठाएर त्यस्ता व्यक्तिहरू आउँछन् र तिनीहरूको सहयोगबाट स्वामीजीको इच्छा पुरा हुन्छ भन्ने हामीलाई लाग्दछ र हामीले चाहिँ त्यो के सोचिरहेको छौँ भने वैयक्तिक रूपमा यहाँहरूले पहल गर्नुभएको छैन है त्यसो ईश्वरले चाहिँ दिन्छन् त्यहाँबाट थपिएला भन्ने सोचमा हुनुहुन्छ हामीले पहल नगरेसम्म त ईश्वरले दिँदै दिनु हामीले त पहल गर्छौँ हामीले पहल गर्छौँ सँगै स्वामीजीको सदिच्छा भएपछि हामीले पहल गर्छौँ हामीले पहल गर्दाखेरि त हामीले नभेटाउन सक्छौँ नि त तर ईश्वरले ती मान्छेहरू खोजेर ल्याइदिनुहुन्छ जस्तै डिली प्रसादजी अब तपाईँले नै स्थापना गरेको धाम हो यो मैले बुझ्दाखेरि होइन आज सत्रौँ पटक तपाईँहरू धार्मिक महानुष्ठान गर्दै हुनुहुन्छ जहाँ शृङ्गारिक आरती पनि थपिएर यहाँहरूले त्यो एउटा सोह्र सय गोपिनीहरू रासलीला रास नृत्य देखाउने गरी यहाँहरूले जुन एउटा अनुष्ठान गर्दै हुनुहुन्छ सभ्य र भव्य किसिमबाट तपाईँ एउटा जनप्रतिनिधि हो जनताको प्रतिनिधि समग्र वार्ड नम्बर बाह्र तपाईँको काँधमा छ अभिभारमा छ तपाईँ आफै जिम्मेवार भएर त्यो कार्य सम्पादन गर्न गाह्रो हुँदैन यो कुरा मैले गर्दिनँ भन्न किन मिल्दैन भने स्वामीजीको आदेशले मात्रै त्यहाँ सबै कुरा चल्छ होइन कसैले भेला गरेर फलानालाई अध्यक्ष बोलाउने संयोजक बोलाउने भनेर त्यस्तो निर्णय हुँदैन त्यहाँ स्वामीजीको इच्छाले जसलाई अध्यक्ष बनाउनुहुन्छ उसले त्यहाँ संयोजक भएर गर्ने हो र स्वामीजीको आदेशलाई मैले चाहिँ काट्न सक्दिनँ र अर्को कुरा के छ भने खेमराजी मलाई वडा अध्यक्ष जुन भन्नु नि बढी जिम्मेवारी छ भने मलाई त जिम्मेवारी चाहिँ अझै भारी कम भयो जस्तो लागिरहेको छ यो त्यो थपिँदा पनि मलाई कम हुन्छ किनभने मलाई म त तपाईँको चाहिँ जस्तो स्वामीजी एउटा घर छोडेर आएर भनौँ न सन्यास लिएर त्यहाँ म सन्यास नलिए पनि म आफ्नो परिवार छोडेर बुटलमा समाजसेवा लागि बसेको छु नि मेरो चौबिसै घन्टा चाहिँ मेरो लागि त तपाईँको चाहिँ समय नै समय छ मैले मेरो परिवार हेर्नु पर्दैन मेरो श्रीमतीलाई पनि मेरो अहिले हेर्नुपर्ने अवस्था छैन आफ्नै काठमाडौँमा बसिछन् म त यहाँ एक्लै छु मलाई त बिहानदेखि साँझसम्म चौबिसै तपाईँ नयाँ गाउँ बस्नुहुन्न बुटोल बस्नुहुन्छ बुटोल होइन नयाँ गाउँ नै नयाँ गाउँ नै बस्छु म मेरो परिवार सबै काठमाडौँ बस्छन् भन्नुभएको तपाईँ एक्लै बस्नुहुन्छ म यहाँ एक्लै बस्छु केवल सेवाका निम्ति समर्पित भएर काम गर्छु अरू त अरू के छ त मसँग मेरो लागि केही पनि छैन मलाई यहाँ बुटोलमा नयाँ गाउँमा बस्नुपर्ने मेरो सबै परिवार मलाई एउटा कुरा भनिदिनुहोस् त डिल्लीजी वास्तवमा हामी केवल स्वामिनारायण मुक्तनाथ धामको मात्रै चर्चा गर्नका निम्ति मैले यहाँ बोलाएको होइन खास तपाईँ वार्ड अध्यक्षको जिम्मेवारी सम्हालिसकेपछि वार्ड नम्बर बाह्रमा कहाँनिर काँचुली फिरियो के उपलब्धि भयो त्यो जोड दिनुहोस् त अब भर्खरै डेढ वर्ष भएछ होइन डेढ वर्षमै काँचुली फेरिने कुरा त आएन तर काँचुली फेर्दाखेरि पनि काँचुली त फेरिएर नयाँ शरीर लिन्छ काँचुली जब तपाईँको चाहिँ फेरिने फेर्नुभन्दा पहिलाका केही दृश्यहरू छन् नि त्यो देखिसकेका छन् जस्तो तपाईँको चाहिँ बुटोलमा भइरहेको ट्रान्सपोर्टलाई लगेर नयाँ गाउँमा स्थापना भइसकेको छ नि त्यतिखेर हामी आउँदाखेरि धुलाममै थियो अझै पनि केही 300 मिटर मात्र त्यस्तो छ नत्र हामीले चाहिँ 1700 मिटर बाटो हामी आउने बित्तिकै मेयर साहबको पहिलो के अरे निर्वाचनमा पनि उहाँको चाहिँ त्यो भाषणमा यो पहिलो प्राथमिकता थियो र भइसकेपछि पनि हामीले पहिलो आर्थिक वर्षमै तपाईँको चाहिँ 3 करोड रुपियाँको लगानीमा त्यो बाटो चाहिँ
गरेर बस्न योग्य गरेर तपाईको चाहिँ धुलोमुक्त क्षेत्र बनाइसकेका छौ त्यो ठाउँमा कमसेकम दिनमा 200-300 ट्रकहरु आते जाते गर्दाखेरि त त्यहाँ त बस्न सक्ने अवस्था नै थिएन तर अझै पनि 200-300 मिटर जति बाटो बन्नै बाँकी छ र त्यो एउटा कुरा त्यो एउटा बाटो त्यो भयो भने अर्को बाटो के थियो भने तपाईको नयाँगाउँ माध्यमिक विद्यालयमा प्रत्येक वर्ष तपाईको चाहिँ 300-400 जना विद्यार्थी भर्ना गर्न नसकेर फिर्ता गर्नुपर्ने अवस्था थियो अझै पनि छ र त्यसको लागि चाहिँ हामी आउने बित्तिकै तपाईको चाहिँ राष्ट्रपति चुरे राष्ट्रपति शिक्षा सुधारबाट चाहिँ 4 कोठे र त्यसपछि बुटोल उपमहानगरपालिकाको चाहिँ आफ्नै लगानीमा तपाईको चाहिँ 2 कोठा गरेर चाहिँ 6 कोठा भवन त हामीले एक आर्थिक वर्षमा बनाएर सक्यौँ र अहिले पनि यो आर्थिक वर्षमा पनि तपाईको नयाँगाउँ महाविद्यालय अब त्यो माथिको बिल्डिङले मात्र नभएर तल दुर्गानगरमा चाहिँ तपाईको पनि भवन बनाउनु पर्छ र अहिले नगरपालिकाले 1 करोड रुपियाँ फेरि छुटाएको छ त्यसको टेन्डर पनि भइसकेको छ र त्यो त्यहाँ पनि अहिले 4 कोठासितको भवन अब बन्दैछ र हामीले भारतीय दूतावासमा पनि नगरपालिकाको निर्णय गरेर मार्फत अनुरोध गरेर हामीले चाहिँ 5 करोडको चाहिँ अनुदानको लागि चाहिँ दूतावास सङ्घीय नेपाल सरकारको सङ्घीय मामिला मन्त्रालयबाट सिफारिस भएर राज्य दूतावासमा त्यो प्रस्ताव गइसकेको छ र अर्को कुरा यो राष्ट्रपति शैक्षिक सुधारबाट फेरि पनि अहिले केन्द्रबाट त्यो रोकिरहेछ अब बजेट कम भयो भनेर कता कता गर्ने कुरा त्यो आयो भने आशा छ त्यहाँबाट पनि 1.5-2 करोड रुपियाँ प्राप्त गर्न सकिन्छ यदि गरियो भने हाम्रो चाहिँ अब 1 वर्षदेखि 2 वर्षभित्रमा हामी 24 कोटी भवन त्यहाँ चाहिँ बनाउने लक्ष्य राखेछौँ र 24 कोटी भवन बनाइसकेपछि हामीले चाहिँ 300-400 विद्यार्थीलाई फिर्ता गर्नुपर्ने अवस्था रहन अहिले 1500 छन् अब हाम्रो कार्यकाल सिद्धिने बेलामा हामीले नयाँगाउँ माविमा 3000 विद्यार्थीको लाई पढ्न सक्ने बनाएर हामी छोड्छौँ तपाईँ वार्ड अध्यक्ष भइरहँदाखेरि यो 5 वर्षभित्र हामी त्यति गर्छौँ सर त्यो वातावरण तपाईँ सिर्जना गर्नु सिर्जना सुरु भइसकेको छ स्वास्थ्यको क्षेत्रमा के भएको छ खास स्वास्थ्यमा अलिकति हामीलाई एउटा शहरी स्वास्थ्य केन्द्र पनि छ हामी कहाँ नभएको होइन तर के छ भने यो अलिकति हामीलाई यो कानुनले पनि कतिपय कुराहरूलाई चाहिँ काम गर्न दिएन 1 करोड 35 लाखको टेन्डर भएर काम सुरु गरेको यो हामी आउनुभन्दा अगाडि कोभिडको बेला परेको थियो सायद त्यतिखेर होला अनि त्यसपछि ठेगाले त्यो बिचमा काम गरेर नगरेर अलपत्र पारेर छोडेर गयो त्यसपछि चाहिँ अब त्यो ठाउँमा बुटोल उपमहानगरपालिकाले हात हालेर लगानी गर्न नमिल्ने उपन्या मुद्दा चलेको हुँदाखेरि अनि त्यसपछि हामी आइसकेपछि मुद्दा चलेको थियो हामी आइसकेपछि के अरे भने हामीले त्योलाई कारवाही गरेर हामीले त्यो उसबाट आउट गरेपछि चाहिँ अदालतबाट पनि लगभग 2-4 महिना अगाडि मात्रै चाहिँ तपाईँको चाहिँ बुटोल उपमहानगरपालिकाले मुद्दा जितेर अहिले त्यसपछि चाहिँ हामीले चाहिँ तपाईँको एउटा 20 लाखको एउटा भवन बनाइसकेको छ भने अहिले पनि 20 लाखको काम चाहिँ अर्को हुँदैछ त्यतिले त पुग्न त पुग्दैन तर अर्को साल चाहिँ हामीले त्यसलाई शहरी स्वास्थ्यलाई चाहिँ सुविधायुक्त सम्पन्न चाहिँ बनाउँछौँ तपाईँको वार्डमा कोरिडोर पनि जोडिया छ क्या के छ यो कोरिडोर चाहिँ नाम मात्रकै चर्चा हो कि बन्ने हो कि नबन्ने हो कि बन्द हुने हो कि भन्ने कुरा उठ्छ खास होइन कोरिडोर त हाम्रोमा धेरै भागले छोएको छ हामी अत्यन्त भाग्यमानी मान्छे एकातिर कोरिडोर छ अर्कोतिर बिचबाट हाइवे बन्छ कोरिडोर मलाई लाग्छ बन्छ किनभने तपाईँको चाहिँ अहिले पनि काम भइरहेछ नि कोरिडोरको त अहिले पनि भइरहेछ र अघिल्लो आर्थिक वर्षमा अधिकतम काम भयो र अहिले चाहिँ नेपाल सरकारले कोरिडोरलाई बजेटै राखिदिएन जम्मा 10 लाख छ कि सरकारले महत्त्व नदिएको कोरिडोर मलाई लाग्छ यो आर्थिक वर्षमा सरकारले महत्त्व दिएन कि त्यहाँनिर कोरिडोरको आवश्यकता छैन भने आवश्यकता त तपाईँको अत्यन्त तपाईँको नदीको किनारमा कहाँ आवश्यकता हुँदैन कोरिडोर भन्नुहोस् त नदीको सुन्दरताको लागि तपाईँको त्यो नदीको सौन्दर्यताको लागि पनि तपाईँको कोरिडोरको आवश्यकता साना कुलाको छेउछाउमा पनि तपाईँ हामी त पाहाडबाट हुर्केर आएको एउटा कुलाको बिचबाट कुला लाउने छ भने दुईतिरको बाटो भएर हिँड्ने आलीबाट हिँड्थ्यौँ तर समस्या दिल्लीजी यहाँनिर के भयो भने नागरिकको जीवनस्तर कसरी उकास्ने उनीहरूलाई स्वरोजगार कसरी बनाउने मानवीय विकासका निम्ति भन्दा हामी केवल सडकका निम्ति ध्यान दिन्छौँ सडक गतिलो बनाउँदैनौँ कि त्यो खालको गुनासो आउने गर्छ त्यो एकदम तपाईँको कुरासित म सहमत छु र वास्तवमा भन्ने हो भने बजेटको 35% चाहिँ रकम मानवीय विकासमा खर्च गर्नुपर्ने हो है यो चाहिँ
संवैधानिक व्यवस्था पनि छ नभएको होइन तर त्यही मानवीयतालाई विकासलाई कसरी पनि प्रयोग गरिन्छ भने अब बाटाघाटा कुलो अब जस्तै कुलोको इन्जोरहरू भयो स्कुलहरू भयो इन्जोरहरू विद्यालयको व्यवस्थापनदेखि लिएर स्वास्थ्यतिर यी सबै कुराहरू पनि त मानवसित जोडिएका कुराहरू भए तर ठ्याक्कै बाटो बनाएर मानवीय उसमा विकासमा खर्च गर्यो भन्न त म भन्न मिल्दैन होइन तर हामीले चाहिँ मानवीय विकासमा अहिले कसरी गरिरहेको छ भने म आइसकेपछि अलिकति फरक ढङ्गले मैले हेर्ने भनेको चाहिँ सबै मानवीय विकास भन्दा पनि म अलिकति जति गर्नु सकिन्छ त्यति मात्रै गर्ने मैले निरपेक्ष र चाहिँ तपाईँको चाहिँ त्यो विपन्न वर्गलाई चाहिँ मैले म आएपछि मैले उगास्ने काम गर्नुभएको छ उगास्नेतिर लागेको छु र कमसेकम जति सकिन्छ जस्तै अहिले नै पाँचवटा घरको चाहिँ तपाईँको हामीले टिनको छाना र ओडाको कार्यालयबाट ओडाको बजेटबाट तिनवटा घरको चाहिँ टिनको छाना लगाइदिने तिर हामी लाग्छ एउटा घरै बनाइदिनेछौँ अनि अपाङ्गहरूलाई चाहिँ खोजी खोजी राज्यले चाहिँ जुन तपाईँको चाहिँ भत्ता दिन्छ त्यो अप मान्छे अपाङ्ग भएका छन् सु कोही सुस्त मनस्थिति छन् राज्यले चाहिँ हामीलाई सुविधा दिन्छन् थाहा नै छैनन् खोजी खोजी चाहिँ म आएपछि 15 जनालाई मैले चाहिँ मासिक 5,000 पाउने गरी चाहिँ घरमै गएर सेवा सुविधा उपलब्ध गरेर वडा कार्यालयमा पनि आउनु नपर्ने गरी उहीँ लगेर कर्मचारी लगाएर उहीँ ल्याप्चो लगाएर हिँड्न आउनु सक्नु उठ्नु हिँड्न सक्दैन तिनीहरूलाई त्यस्तो सुविधा पनि भइसकेको छ र चाहिँ विपन्न परिवारलाई चाहिँ माभिहरूमा र तपाईँको बोर्डिङ स्कुलहरूमा बुटवलका चाहिँ अरू अक्सफोर्डदेखि वराइजन यिनीहरूमा प्लस टूमा पनि विपन्न परिवार पढ्न नसक्ने ठाउँमा त्यहाँको प्रिन्सिपल अध्यक्षहरूलाई कुरा गरेर मेरो क्षेत्रको विद्यार्थीहरू त्यहाँ गरिरहेको छु बुद्ध क्याम्पसमा पनि त्यो व्यवस्था भएको मैले गराएको छु नि शुल्क पढ्ने नयाँगाउँ मामीमा त्यो 12 जना चाहिँ हाम्रै मेरै सिफारिसमा चाहिँ नि शुल्क पनि पढ्न पाएको छन् तपाईँको किताब कापी पनि पाएको छन् ड्रेस पनि पाएका छन् त्यसरी चाहिँ मेरो नजर चाहिँ ठ्याक्कै त्यहीँ जान्छ जहाँ विपन्न छ विपन्नता छ क्षेत्रको हिसाबले पनि जहाँ अविकसित क्षेत्र छ त्यहाँ मेरो नजर जान्छ र विपन्न परिवारमा मेरो नजर जान्छ मलाई के लाग्छ भने जस्तै धेरै यसो हाम्रो समाजमा विपन्न भनेको अलिकति दलित परिवारहरू देखिन्छन् र अहिले बुटवल उपमहानगरपालिकाको चाहिँ वार्ड नम्बर 12 को कार्यालयमा निम्न परिवारको दलितहरू आयो भने कमसेकम मेरो अनुहार देखेर उनीहरूलाई चाहिँ योबाट हामीले सहयोग पाउँछौँ यो हाम्रो मान्छे हो भन्ने अनुभव मैले दिलाएको छु त्यसरी काम गर्नुभएको हजुर मैले त्यसरी काम गर्नु भनेपछि एउटा वार्ड अध्यक्षले खेल्नुपर्ने अभिभावकत्वको भूमिका खेल्नुभयो म शासक हुँदै होइन म निर्वाचनको क्रममा पनि मैले भनेको थिएँ म शासकको रूपमा जाने होइन म तपाईँहरू अभिभावक र संरक्षक भएर वडा अध्यक्ष हुने हो राज्यको नियम र कानुनलाई पालना गराउने हो सरकारको विभिन्न भनौँ न वडाभित्र चाहिँ राज्यको क्रोसलाई अधिकतम रूपमा ल्याउने हो र त्यसलाई चाहिँ मेक्सिम अधिकतम परिचालन गरेर तल्लो वर्गको चाहिँ सबैलाई समान प्रतिफल हुने गरी र विशेष गरेर सीमान्तकृतको जनतालाई माथि उकास्ने गरी काम गर्ने हो भने चाहिँ मैले गरेको नि त्यही नै छु अहिले त्यसरी गर्नुभएको छ हजुर फेरि पनि म तपाईँकै श्री स्वामीनारायण मुक्तिनाथ धामतर्फ फर्कन चाहन्छु एउटा पर्यटनको निम्ति दरिलो आधार बनेका छ हजुर स्वामीनारायण मुक्तिनाथ धाम खास गरी अब यो एउटा तीर्थस्थलकै रूपमा यहाँले विकास गर्नुभएको छ यो प्रत्येक वर्ष यहाँले अनुष्ठान गर्नुहुन्छ नि केवल धामलाई पूर्ण गर्नका निम्ति धामलाई अझै सशक्त बनाउनका निम्ति हो या आर्थिक सङ्कलनको माध्यमबाट अझै धामलाई धामको भौतिक संरचना परिवर्तन गर्नलाई हो अब यसमा के छ भने तपाईँको सुरुमा हाम्रो अन्तर्वार्ताको सुरुमा पनि तपाईँले एउटा कुरालाई भन्नुभएको थियो म त्यही कुरालाई फोकस गर्न चाहन्छु हाम्रो अनुष्ठान वार्षिक अनुष्ठान हो वार्षिक अनुष्ठान हुनाले वार्षिक जसरी पनि गर्ने जहिले सधैँ अहिले समय पनि परिवर्तन हुँदैन हुँदैन कहिले पनि हुँदैन जहिले सधैँ गर्ने हामीले यो प्रत्येक 64 सुरु गरेको अहिले 17 भयो र त यो चाहिँ जीवन्त चलिरहन्छ यो चाहिँ जबसम्म मुक्तिनाथ धाम रहन्छ तबसम्म वार्षिक अनुष्ठान वार्षिक अनुष्ठानको रूपमै 9 दिन हर्षोल्लासको रूपमा वार्षिक अनुष्ठानको रूपमा हामीले चाहिँ यसलाई चाहिँ सञ्चालन गर्छौँ र यो तपाईँको पैसा उठाउने उद्देश्य अरू महाकै जस्तो पैसा उठाउने नभएर हामीले चाहिँ तपाईँको ज्ञान महाज्ञ हो यो यसले चाहिँ तपाईँको चाहिँ सत्मार्गमा हिँड्ने र चाहिँ तपाईँको हाम्रो जो हिन्दू धर्म संस्कृतिलाई चाहिँ जगेर्ना गर्ने कुरालाई हामीले पहिलो प्राथमिकता राखेर यसलाई चाहिँ यो धर्मसभाको रूपमा चाहिँ यसलाई चाहिँ हामीले चाहिँ तपाईँको वार्षिक अनुष्ठानलाई लिएर जान्छौँ र यसमा ठुला ठुला विद्वानहरू धर्म
हिंदू धर्म का ठूला ठूला विद्वान आमंत्रण कर वहाँ को अमृत वचन चाह तब को सुनाऊ कम से कम मान्छेलाई आध्यात्मिक क्षेत्र तीर झुकाव गर्ने तीर हामी लाग्छौं र म हामीलाई के विश्वास छ नि यो कुनै पनि तपाईको राम मेरो अनुरोध के छ नि हरेक राजनीति दलमा आध्यात्मिक चिन्तन हुनुपर्छ भन्ने म सोच भएको मान्छे हो हिन्दू नै हुनुपर्छ भन्ने छैन मुस्लिम छ भने पनि मुस्लिम आध्यात्मिक चिन्तन हुनुपर्छ क्रिश्चियन छ भने पनि क्रिश्चियन भए पनि धार्मिक आध्यात्मिक चिन्तन हुनुपर्छ आध्यात्मिक चिन्तन सबैमा छ नि त हिन्दूमा मात्र त होइन नि त त्यस कारण चाहिँ त्यो आध्यात्मिक र सकारात्मक चिन्तन हरेक राजनीति दलको नेतृत्वमा हुनुपर्छ त्यो भयो भने मुलुकमा परिवर्तन हुन्छ जस्तै दिल्लीजी अब यो धामको अझै पूर्णताका निम्ति के कस्ता गुरु योजना छन् तपाईँहरू आगामी दिनमा के गर्ने लक्ष्य राख्नु भएको छ खास यो धामको लागि चाहिँ तपाईँ अब हामीले यो धाम मात्रै हेरेका छैनौँ स्वामीजीको तपाईँको चाहिँ सदिच्छा पुरा गर्नलाई बुटोलको मुक्तिनाथ धाम एउटा मात्रै अङ्ग हो यस्ता चार पाँचवटा अङ्ग छन् सबै पाँचै ठाउँमा पाँचै ठाउँमा चाहिँ तपाईँको चाहिँ यस्तै किसिमले लगेर यसलाई चाहिँ पाँचवटीको धामको चाहिँ एउटा एकीकृत समिति गठन गरेर अनि त्यसपछि यसलाई चाहिँ मुक्तिनाथ धामलाई चाहिँ मुक्तिनाथको यो आठ कट्टाभित्र मात्र सीमित नराखेर अब स्वामीजी र मेरो कुरा पनि भएको छ अब यसलाई मुक्तिनाथ क्षेत्र विकास समिति गठन गरेर समग्र बाह्र तेह्र मुक्तिनाथदेखि बोलबम धाम र नरेन्द्रपुर र बुटोलको फुलबारी यो क्षेत्रलाई चाहिँ तपाईँको यो मुक्ति मुक्तिनाथ क्षेत्र विकास समिति क्षेत्रभित्र पारेर क्षेत्र विकास समिति गठन गरेर त्यसलाई चाहिँ राज्यको एउटा अङ्गको रूपमा अगाडि बढाउने र समग्र यो क्षेत्रलाई नै एउटा मन्दिरभित्रको मात्रै क्षेत्र नभएर समग्र वरिपरिको क्षेत्रलाई नै तिनवटा बुटोल फुलबारी तपाईँको चाहिँ बोलबम धाम नरेन्द्रपुर र मुक्तिनाथ धाम यसलाई जोडेर र मुक्ति क्षेत्र हाम्रो चाहिँ यो कर्साघाटमा रहेको यसलाई चाहिँ जोडेर एउटा चाहिँ समग्र अब मुक्तिनाथ क्षेत्र विकास समिति गठन गरेर यो भित्र चाहिँ काम गर्ने हाम्रो सोच छ लक्ष्य योजना बनाउनु हाम्रो अब अनुष्ठान तपाईँहरूले गर्ने अनुष्ठान धेरै दिन बाँकी छैन तयारी के कस्तो भएको छ कसरी जानुहुन्छ यसपालि तयारी त्यो अघि तपाईँले भन्नुभयो जस्तै वडा अध्यक्ष पनि हुनुहुन्छ कसरी गर्नुहुन्छ भने त म वडा अध्यक्ष छु 10 to 4 त मलाई यता व्यस्त नै हुनुपर्ने हुन्छ र म के छ भने मैले यस्तो सुस्थ समिति गठन गरेको छु मैले फोनको भर म यही काम म काठमाडौँ बसेर पनि गर्न सक्छु वडामा त म छँदैछु यहाँ समितिहरूलाई अत्यन्त चुस्त र दुरुस्त समिति हामीले गठन गरेका छौँ अहिले तपाईँ जानुभयो भने 22 गते चाहिँ हाम्रो चाहिँ देखि सुरु हुने हो आज 14 गते कि 15 गते आज 15 गते हो त्यहाँ पाण्डल लगाउनु सुरु भइसकेको छ त्यहाँ बाहिर चाहिँ लगाउने काम सुरु भइसकेको छ नारी जागृतिले आफ्नो काम गरिरहेको छ मुक्तिनाथ धाम समितिले आफ्नो गरिरहेको छ अहिले त्यो गेटभन्दा बाहिर गर्नु छ कार्यक्रम बाहिर गर्छौँ हामी गेट बाहिर गर्छौँ अहिले किनभने जुन 1600 नारीहरूलाई नृत्य गराउनु त भित्र ठाउँै छैन अनि त्यो तपाईँको शृङ्गारिक महाआरतीको लागि पनि तपाईँको चाहिँ अब धेरै मान्छे हुँदाखेरि भित्र त्यही ठाउँ नभएको हुँदाखेरि हामीले बाहिर गरेका छौँ र सबै सबैलाई जिम्मेवारी दिएर कुन दिन कुन काम सम्पन्न गर्ने सबै कुरा जिम्मेवारी दिएर चाहिँ हामी चाहिँ म अगाडि बढिरहेको छु र मैले चाहिँ साँझमा चाहिँ कसले कति काम पऱ्यो भोलि यो काम गर्ने भनेर सम्बन्धित समितिको संयोजकलाई जानकारी अवगत गराउँछु यहाँले लिएको नेतृत्वमा बसेका मानिसहरू जो जस्ता मान्छे छन् यी सबै जिम्मेवार छन् त्यसैले सजिलो छ भन्ने तर्क हो म जिम्मेवार दिएको छु र उहाँहरूले चाहिँ जिम्मेवारी पुरा गर्नुहुन्छ र संयोजक एक्लैले आफै दौडेर त के हुन्छ केही पनि हुँदैन नि त संयोजक चाहिँ जतासुकै आफै दौडेर त केही हुँदैन संयोजक त संयोजक जान त मान्छेहरू मुक्तिनाथ धाम अनगिन्ती समय धेरैपटक पुग्ने गर्छन् खास गरी होइन यसपालि माघ 22 गतेदेखि 29 गतेसम्म किन जाने भनिदिनुहोस् त त्यहाँ किन जाने भन्ने कुरा हजुरले नै अघि नै भनिसकौँ भने सिङ्गारिक महाआरती सन्ध्याकालीन दैनिक हुन्छ त्यहाँ र 1600 नारीहरूको रास नृत्य हुन्छ र त्यसपछि स्वामी विवेकानन्द र चाहिँ हाम्रो चाहिँ स्वामीनारायणका चाहिँ महन्त र अरू तपाईँको चाहिँ हाम्रो चैतन्य गुरु अति विशिष्ट व्यक्तिहरूको पनि आगमन हुँदैछ र उहाँहरूको चाहिँ
भोली प्रवचन होने हमी कस्तो खेमदास सर यो स्वामीजी ने जब कुनी कुनी कुरा को कल्पना गर्नुहुन्छ हामीलाई सुरू में पत्यार लाग्दैन तर पछि ती सब कुछ पूर्ण हुन्छन् र हामीलाई कर्म गरेर पूरा हुन्छन् फेरि कर्म गर्न उहाँले उहाँको इच्छा सदिच्छा में कर्म गर्न हामीलाई रहर लाग्छ हामी लाग्छौं त्यसमा र हामी चाहिँ पूर्णता प्राप्त गर्छौं र अहिलेको महायज्ञ पनि पहिलाको भन्दा अलिकति फरक पनि छ हाम्रो वाचनमा पनि हाम्रो भास्कर भागवत भास्कर कमलनयन गौतम जी अत्यंत सुमधुर स्वर का धनी हुनुहुन्छ वाचकमा पनि र संजोग कस्तो जुटेछ भने पहिलो महायज्ञ को संयोजक म थिए र वाचक पनि उहाँ हुनुहुन्थ्यो अहिले सत्रमा पनि म संयोजक भएर उहाँ वाचक हुनुहुन्छ र अरु धेरै कुराहरुले चाहिँ संयोग जुराएको छ र हामीले अहिले यतिखेर को चाहिँ महायज्ञमा मैं आज बिहान भी मैं स्वामी तब आने भाग पे स्वामीजी सब म भेट गए थे स्वामीजी अब यो अहिलेसम्म गरेका महायज्ञ र अब यो अहिलेकोमा केही फरक र विशेषता फरकता हुनु पर्छ भन्ने भनेपछि एकजना दुईटा दुई तीनटा कुरा में उहाँले भन्नुभयो फरक हुन्छ र त्यसलाई फेरि हामी बसेर यसलाई चाहिँ हामीले फरक ढंगले सोचेर अलि अगाडि बढाउनु पर्छ हामी फरकै गर्छौं भन्ने चाहिँ उहाँले भन्नुभयो मैले एउटा टिपिकल प्रश्न यसलाई सोधे हजुर महायज्ञ में दान पनि नउठाउने आम श्रद्धालु भक्तजन त्यहाँ आउने दर्शन गर्ने त्यहाँका कार्यक्रमहरुमा सहभागी हुने भन्ने तपाईहरुको तर्क छ नि अहिले अलि विशिष्ट खालको कार्यक्रम यहाँहरुले गर्दै हुनुहुन्छ जहाँ 1600 गोपिनीहरुको रास नाच गरिदै छ एकातर्फ अर्कोतर्फ अहिलेको आरती महाआरती श्रृंगारिक महाआरती पनि सँगै यहाँहरुले गर्दै हुनुहुन्छ अब भास्कर भागवत भास्कर कमल नयन लगायत का कलाकार प्रस्तुति रहन्छ यो सबैको लागि खर्च पर्छ त पक्का पनि चाहिन्छ यहाँहरुसँग आफै अक्षय कोष छ या कसरी यो खर्च म्यानेज गर्नुहुन्छ यही कुरा चाहिँ हामीलाई के लाग्छ भने तपाईको 1600 नारीहरुको नृत्य अनि जुन हाम्रो श्रृंगारिकमा आरे चाहिँ मैले यो कुरा अझ पहिला हजुरलाई हामीले कसैलाई पनि महायज्ञमा पैसा दिनुस् भनेर भन्दैनम् तर हाम्रो हिन्दू धर्म संस्कृतिमा के छ नि हामी कहीं न कहीं गएपछि जति यथाशक्य आफ्नो खुशीले दिन्छ म अस्ति बिन्दवासिनीको आरतीमा गए त्यसपछि बराह काली मन्दिरमा गए मलाई कसैले भनेको होइन नि हाम्रो 12 नम्बरबाट कमसेकम 41 जना गएका थियौ कसैले कसैलाई पैसा दिऊ भनेको होइन तर बराह मन्दिरमा मैले स्वेच्छाले 310 दिए कहिले 200 दिए कहिले कति दिए कदाखेरि 8000 रुपैयाँ हाम्रो 12 नम्बरबाट गएका साथीहरूले दिएको मात्रै भयो कि कसैले भनेको होइन नि त्यहाँ त यसरी नै हुन्छ भन्ने तर्क त्यही हुने नै त्यही हो त्यही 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 आशामा हुनुहुन्छ हामी त्यहाँ 15 मिनट बस्यौँ कसैले हामीले हामीसित कसैले पैसा मागेको होइन मैले कसैलाई देऊ पनि भनेको होइन त्यहाँ हाम्रै टोलीबाट चाहिँ 8000 रुपियाँ तपाईँको बराह मन्दिरलाई चाहिँ निर्माणको लागि चाहिँ गयो खर्च उठे भयो त हामी त तपाईँको पैसाको त्यहाँ बनाउने ठाउँै छैन राज्यले पनि सहयोग गरिरहेछ नगरपालिकाबाट 5-7 लाख रुपियाँ प्रत्येक साल आउँछ त्यो प्रदेशबाट पनि 10-15 लाख रुपियाँ सधैँ आउँछ सँगै बजेट पनि त्यहाँ परेछ अब यसलाई चाहिँ राष्ट्रिय रूपमा सूचीकृत राखेर प्रत्येक वर्ष चाहिँ बजेट पर्ने व्यवस्थापनतिर हामी लाग्छौँ पैसा त ठुलो कुरो होइन नि कहिले पनि होइन पैसा ठुलो कुरो जो धाम एउटा अमरापुरी धाम जस्तो यहाँले बनाउनु भयो विशेष गरी यहाँलाई बधाई पनि दिन चाहन्छु म अब अन्त्यमा बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसले सामाजिक सञ्जालको माध्यमबाट पनि हामीले हेरिराख्नु भएको छ हैन तपाईं लामो समयदेखि सामाजिक सेवामा अत्यन्त क्रियाशील व्यक्ति चाहे खानेपानीको क्षेत्रमा होस् चाहे शिक्षाको क्षेत्रमा होस् चाहे स्वास्थ्यको क्षेत्रमा होस् स्वयं आफै वार्ड अध्यक्ष भएर अहिले काम गरिराख्नु भएको छ तब अन्त्यमा यो टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ अब म यस आजको यस टेलिभिजन मार्फत विशेष गरेर आजको जुन सन्दर्भमा मलाई अन्तर्वार्ता बोलाउने यसलाई धन्यवाद जुन सन्दर्भमा बोलाइएको त्यही सन्दर्भमा बुटोल 12 यही माघ 22 गतेदेखि हुन गइरहेको वार्षिक अनुष्ठान तथा महायज्ञमा यस क्षेत्रका सम्पूर्ण भक्तजनहरूलाई हाम्रो त्यस धार्मिक सभामा उपस्थित भई शोभा बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु हजुर धन्यवाद छ आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गर्यौँ
बुटवल महानगरपालिका वार्ड नंबर 12 का वार्ड अध्यक्ष र सँगसँगै श्री स्वामीनारायण मुक्ता धाम बुटवल 12 नया गाउँ मा आगामी माघ 22 गते देखि 29 गते सम्म हुने धार्मिक महाअनुष्ठानका संयोजक आदरणीय व्यक्तित्व दिल्ली प्रसाद शर्मा आचार्य सँग वहाँसँगको यो कुराकानी सँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार।